नमस्कार साथीहरू। आज हामी सिस्को स्विचमा एसटिपी कसरी राख्न सकिन्छ, आई मिन के अरे एसटिपी कसरी हामी कन्फिगर गर्न सक्छौँ भन्ने कुरा हेर्न गइरहेको छौँ। सो एसटिपी भन्नाले चाहिँ स्प्यानिङ ट्री प्रोटोकल, वी नो द्याट होइन। अनि जसले चाहिँ हाम्रो लेयर 2 लुप्सहरू, सो ब्रिजिङ लुप्सहरू चाहिँ हाम्रो के गर्छ भन्दाखेरि यसले प्रिभेन्ट गर्छ है। कसरी प्रिभेन्ट गर्छ भन्दाखेरि चाहिँ मेन्टेनिङ के अरे रिडन्डेन्ट लिङ्क्स है, रिडन्डेन्ट लिङ्क्स। सो कस्तो भन्दाखेरि चाहिँ हामीले अब एउटा उसमै हेरौँ, के अरे डायग्राममा हेऱ्यौँ। एउटा जस्तो हामीले यहाँनिर स्विच राख्यौँ, एउटा नर्मल स्विच, ओके, यहाँ होइन, दुईवटामा पनि हामी गर्न मिल्छ। अहिले हामीले तिनवटा स्विचको हेल्प लियौँ, आई मिन तिनवटा स्विचलाई को माध्यमबाट हामीले हेर्न गइरहेको छौँ होइन। सो के छ भन्दाखेरि हाम्रो यो स्विचबाट चाहिँ यो स्विच कनेक्ट गरिदिउँ। एकदम सिम्पल है। त्यसपछि हामी बिस्तारै हेर्छौँ होइन, अरू फर्दर कुराहरू है। जस्तो एसटिपीमा हामीसँग आरएसटिपी छ जसको कन्भर्सन चाहिँ अलिक फास्टर हुन्छ। अनि फेरि एमएसटिपी पनि छ, अनि मल्टिपल आरएसटिपी भयो। अनि आरएसटिपी भनेको चाहिँ ऱ्यापिड, अनि एसटिपी भइहाल्यो होइन, आरएसटिपी। सो अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि तिनवटा स्विचलाई यसरी जोड्यौँ होइन। अब यहाँनिर हेर्ने हो भने अब कुन पोर्ट यस्तो कुनै हामीलाई अब अलिकति हेर्न मन लाग्छ भने ट्राफिकहरू चाहिँ यता डेटा फ्लो भइरहेछ, यता गइरहेछ, हेर्नुहोस् यहाँबाट यो यता पनि गइरहेछ, लेट इट बी। अब यो कुन इन्टरफेस हो जस्तो लागिरहेको छ भने सरी अप्सन्समा जानुहोस्। यो अहिले चलाइरहेको कुरा हुँदा लगभग अरूमा पनि यही हो, अरू भर्जनमा भन्न खोजेको होइन। सो यसलाई चाहिँ अहिले हामीले हेरिरहेको सिस्को प्याकेट ट्रेसरको चाहिँ भर्जन 8.2.2 0400 रहेछ। यसो 8.2.2 वाला रहेछ। त्यो चाहिँ अब अप्सन्समा जाने, प्रिफरेन्समा जाने, अनि अलवेज के अरे सो पोर्ट लेभल्स इन लजिकल वर्क स्पेस भनेपछि चाहिँ अनि हाम्रो सो हामीले इजिली हामी हेर्न सक्छौँ। फास्ट इथरनेट 01, फास्ट इथरनेट 02बाट त्यो कनेक्ट भइरहेको छ। सो अहिले हामीले हेऱ्यौँ भने चाहिँ डिफल्टमा हेर्नु न, ल यसले मेन्टेन गरिरहेछ नि। बाई डिफल्ट नै हाम्रो के भन्छ, स्प्यानिङ ट्री मेन्टेन भइरहेछ। सो हामीले के बुझ्नु पऱ्यो भन्दा सिस्कोको स्विचहरूमा चाहिँ उसले भनेअनुसार चाहिँ बाई डिफल्ट नै यो पोर्ट अहिले हाम्रो उस स्टेटमा छ नि, हेर्नु न, ब्लकिङ स्टेटमा छ नि त होइन। सो के छ भन्दाखेरि यसरी ठिक छ। अनि सजिलो होला जस्तो लाग्छ यो यसरी गरेर नै अलिक बाहिरहेछ, नभए कुरा एउटै हो होइन। ल अब यसको हामीले मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ एसटिपीमा के छ भन्दाखेरि अब यसमा रुट ब्रिज होइन, रुट ब्रिज भनेको जसको प्रायोरिटी कम हुन्छ, प्रायोरिटीमा जानुभन्दा अगाडि ब्रिज आइडीको कुरा आउँछ होइन। सो ब्रिज आइडी भनेको चाहिँ प्रायोरिटी र यसको म्याक एड्रेस, त्यो इन्टरफेसको म्याक एड्रेस मिलेर बनेको हुन्छ। जसको लो भ्यालु हुन्छ त्यो चाहिँ आफूले आफूलाई इलेक्ट गर्छ, मतलब रुट ब्रिज हुनमा चाहिँ इलेक्ट गर्छ सबभन्दा कम कसको छ भने। जस्तो अब लगभग हामीले यसरी सिम्पल यो कन्फिगरेसनको पार्टमा अलिकति थोरै एकचोटि हेरौँ। एकचोटि यसलाई के गर्यो भन्दा सो स्प्यानिङ ट्री समरी होइन। अनि हेर्दाखेरि चाहिँ अहिले हाम्रो के छ भन्दाखेरि स्विच चाहिँ पिबिएसटी मोडमा छ, ठिकै छ होइन। यस्तो कुराहरू चाहिँ अहिले चाहिँ बिपिटियुहरू डिसेबल नै छ, ठिक छ होइन। अनि जस्तो यसरी समरी अनि डिटेलमा हेऱ्यौँ भने नि हामीले के गर्छ अरे डिटेलमा हेऱ्यो भने पनि हामीले यसको ब्रिजको यो प्रायोरिटी 3 to 768 यसले उनीहरूले यो डिफल्ट भ्यालु मान्छन् है, डिफल्ट प्रायोरिटीको भ्यालु हुन्छ मान्छ होइन। हलो टाइम यसको 2 सेकेन्ड्स।
म्याक्सिमम टाइम 2 सेकेन्ड भनेको रुट ब्रिजले चाहिँ सी कन्फिगरेसन बिपिडियु होइन त्यो मेसेज चाहिँ फ्लो गर्छ होइन त्यो उसमा त्यो चाहिँ 2 टाइम्स सेकेन्डको इन्टरभलमा फ्लो गर्छ भन्छ। म्याक्सिमम म्याक्स एज 20 भनेको छ। ओके सो कहिलेसम्म त्यो बिपिडियु कुनै एउटा स्विचले चाहिँ स्टोर गर्छ भन्दा 20 सेकेन्डसम्म चाहिँ होइन, त्यसपछि एक्सपायर हुन्छ है। फरवर्ड डिले टाइम लर्निङ त्यो कुनै पनि पोर्टले चाहिँ लिसनिङ र लर्निङ स्टेट मिलेर चाहिँ 15 सेकेन्डसम्म चाहिँ उसले त्यो कुनै पनि स्विचको इन्टरफेस चाहिँ फरवर्डिङ स्टेटमा जानलाई उसले कति टाइम लाग्छ भन्दाखेरि चाहिँ 15 सेकेन्ड लाग्छ भने जस्तो हामीले बुझ्न सक्छौँ होइन। करेन्ट रुट हेज द प्रायोरिटी यो छ, ठिक छ, नो प्रब्लम होइन। अब अरू कुराहरू भन्नेको चाहिँ इट्स ओके होइन। कति भयो कति यो टोपोलोजी टाइमर्सहरूको कुरा पनि छ होइन। चेन्ज कतिचोटि टोपोलोजीमा चेन्ज आयो, अहिले 0 छ, यस्तो यस्तो कुराहरू छन्। अहिले मेन कुरा भनेको चाहिँ हामीले हेर्नुपर्ने चाहिँ 01 चाहिँ हाम्रो रुट ओके फरवर्डिङ स्टेटमा छ, ठिक छ। यसको इन्डिभिजुअल पोर्टको प्रायोरिटी चाहिँ 128 छ होइन, पाथको कस्ट 19 छ, ठिक छ। हामी हेर्छौँ अब जानी अब सबैको उनी हेर्ने हो भने पनि सबै यो स्विचहरूको हेर्ने हो भने अब यहाँबाट देखाउँछ नि, ओके देखाउँदैन होइन। यसमा हामीले हेर्ने हो भने पनि सबैको लगभग रुट प्रायोरिटी सेम छ। आई मिन रुट प्रायोरिटीको भ्यालु चाहिँ सेम छ है। जस्तो यसले डेजिग्नेटेड पोर्ट भनेको छ, डेजिग्नेटेड फरवर्डिङ होइन। सो डेजिग्नेटेड भनेको चाहिँ फरवर्डिङ पोर्टलाई भनिन्छ। अरू सुरुमा रुट पोर्ट हुन्छ। रुट पोर्ट भने रुट पोर्ट अनि डेजिग्नेटेड पोर्ट र नन डेजिग्नेटेड पोर्ट भनेको चाहिँ हाम्रो लगभग ब्लक पोर्ट भने जस्तो नि बुझिन्छ होइन। अहिले त्यसमा हेर्नु न, अहिले रुट थियो नि त, रुट र फरवर्डिङ थियो, अहिले के छ दुइटैमा डेजिग्नेटेड छ भनेपछि यो पनि फरवर्डिङ है। सो यसमा हेर्ने हो भने प्रायोरिटीको भ्यालु पनि 32768 नै छ, ठिक छ, नो प्रब्लम होइन। अनि भिल्यान 1मा भिल्यान 1 ओके भिल्यान 1 चाहिँ हाम्रो डेजिग्नेटेड अवस्थामा फरवर्डिङ स्टेटमा छ। अर्कोलाई हेरौँ। सो जनरली अरू मैले के कुरा मिसिङ गरेँ, ओके सो यसमा पनि हेर्नु भयो भने चाहिँ थोरै के फरक छ भने यसको पनि रुट प्रायोरिटी त 327 छ। यो हेलो टाइमहरू डिफल्टमै छ है। म्याक्सिमम इज 20 छ है, 20 म्याक्सिमम इज टाइम होइन। यो म्याक्सिमम अब यहाँ हबको कुरा गरेको छ कतै, त्यो म्याक्सिमम हब भनेको चाहिँ कतिवटा त्यो एसटिपीमा कतिवटा हब स्विचेसहरू अथवा हब्सहरू चाहिँ छ भनेर राख्न सकिन्छ भन्ने कुरा। जस्तो हाम्रो अहिले 3टा स्विच छ होइन, म्याक्सिमम कतिवटा स्विच हुनसक्छ, अब 20 40 50 होइन। त्यो चाहिँ त्यो पहिला डिफाइन गरिदिनु पर्ने हुन्छ। अर्को भनेको कस्टको कुरा गर्छ, पाथ कस्टको कुरा गर्छ। कस्ट अफ रुट पाथ भनेको रुट पाथसम्म पुग्नको लागि चाहिँ उसले 19 लिएर बसिसकेको छ होइन। एन्ड यो चेन्जेसहरूको कुरा गर्छ, नम्बर अफ टोपोलोजी चेन्ज अहिलेसम्म चेन्ज भएको छैन, टोपोलोजी चेन्ज भएको छैन नि त, हामी चेन्ज गर्छौँ अहिले हेर्छौँ। अनि भिल्यान अल्टरनेटिभ हेर्नु भने नि यहाँनिर ब्लकिङ स्टेटमा छ नि त हाम्रो कुन 01 ओके 01 यो स्विचको 01 यो ब्लकिङ स्टेटमा छ, ठिक छ। अर्को चाहिँ रुट फरवर्डिङ भने चाहिँ रुट फरवर्डिङ। सो यसले हामीले के बुझ्नु पर्यो भने यसको कस्ट हुन्छ नि, यसको कस्ट यो क्युमुलेटिभ कस्ट यो पाथको कस्ट र यो पाथको कस्ट जोड्दाखेरि चाहिँ यो रुट ब्रिज चाहिँ हाई हुन गयो, ओके यो कस्ट भन्दा यसको यो पाथको कस्ट भन्दा। सो जब यो रुट इलेक्ट गर्छ नि रुट पोर्टले, रुट ब्रिज चाहिँ जहिले पनि त्यो पोर्टबाट चाहिँ रुट ब्रिज पुग्नको लागि सबभन्दा छिटो हुनु पर्यो। आई मिन कस्ट पाथको कस्ट चाहिँ भनौँ न अलिक कम हुनु पर्यो कम्पेरेटिभली। सो यही पोर्ट चाहिँ किन ब्लक आयो भन्ने कुरामा चाहिँ त्यसलाई पाथ कस्टले नै डिटरमाइन गरेको छ। हेर्नु न, यसलाई
यदि हामीले पाथ कस्ट हेर्नु न यसको नि यहाँ चाहिँ 19 भनेको छ, यहाँ पनि 19 भनेको छ, तर यो रुट फर्वर्डिङ ब्लकिङ स्टेटमा छ। अनि रुट पोर्ट 2 को फास्ट एथेन्टिकेसन कस्ट पाथको कति छ भन्दाखेरि 19 छ, 02 को छ हैन। यसको नि 32768 छ है। ल एकछिन हेर्नु है। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि रुट ब्रिजले चाहिँ आफ्नो CBPDU कन्फिगरेसन BPDU चाहिँ फ्लो गरिरहेको हुन्छ हैन। जब टोपोलोजी चेन्ज आउँछ यो अरु पार्टिसिपेट भएको स्विचहरुले STB मा पार्टिसिपेट भएको स्विचहरुले चाहिँ आफ्नो टोपोलोजीमा के चेन्जेस आयो भने चाहिँ उलाई इन्फर्म गर्छ। सो किन यसलाई हामीले अब रुट बनाउनु पर्यो, कुनैलाई पनि बनाउन मिल्छ, तर जनरली जुन स्विचलाई बनाउँछौं त्यो चाहिँ लगभग हाम्रो अलिकति कोर स्विच भनौं न, अलिकति मेन स्विच जस्तो हैन। सुरुमा राउटरसँग एज अ सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ राउटर अथवा फायरवलसँग नजिक भएको छ, डाइरेक्टली कनेक्टेड भएको स्विचलाई बनाउनु पर्छ। ठीक छ, त्यसो नगर्दा चाहिँ नचल्ने हो र नभनेर भने चल्छ चल्न चाहिँ, बट राम्रोसँग प्र्याक्टिसमा गुड प्र्याक्टिसमा त्यस्तो हुँदैन, इफिसिएन्ट तरिकाले अलिकति राम्रो हुँदैन हैन। अनि यस्तो अब पहिले एकचोटि हेरौँ न हैन। अनि जस्तो हामीले यसलाई मान्यौ, जुनलाई पनि मान्न सक्नुहुन्छ। मैले अहिले यसलाई मान्यो, के गर्यो भन्दा हामीले सरी ओके। सो के छ भने स्प्यानिङ ट्री स्प्यानिङ ट्री हैन। अनि स्प्यानिङ ट्री ओके VLAN 1 मा हैन। प्रायोरिटी हामीले 40 मल्टिपल अफ 40961 पर्छ। मैले जानी के गरे, अब प्रायोरिटी कम बनाए ओके ब्रिज आईडी कम बनायो भने चाहिँ मैले मेरो चाहिँ स्विच चाहिँ के इलेक्टेड हुन आउँछ, रुट ब्रिज इलेक्टेड हुन आउँछ। सो रुट ब्रिज किन बनाउने भन्दाखेरि यसको रेफरेन्सको हेल्पले चाहिँ अरु स्विचेसहरुले चाहिँ आफ्नो इन्टरफेसहरु, आफ्नो पोर्टहरु हैन, अथवा रुट पोर्ट र आफ्नो डेजिग्नेटेड ओके रुट पोर्ट र अनि डेजिग्नेटेड रुट पोर्ट र नन रुट पोर्टहरु चाहिँ उले इलेक्ट गर्न अथवा उलाई डिसाइड गर्न सजिलो हुन्छ भनौं न हैन। हामीले VLAN 1 मा चाहिँ हामीले प्रायोरिटी कम गरेर राख्दै पठाइदियो। सो अब के हुन्छ भन्दाखेरि अब यो रुट पोर्ट यो अभियसली यो रुट पोर्ट भयो, कसरी थाहा पाउने भन्दा पाक्ने। अब के छ भन्दाखेरि ल हेर्नु, अब यहाँ हेर्नु रुट पोर्ट भएपछि अब हेर्नु दुईटै ब्लकिङ स्टेटमा छ। अब कुन चाहिँ इलेक्ट गर्छ आफूले आफूलाई, हेर्नु अघि यो थियो ब्लक, अहिले यो भइरहेछ हो। स्टिल उसले पाथ कस्ट नाप्न खोज्छ। यो इन्टरफेस पोर्टैहरुले भनौं न रुटसम्म जाने बाटो चाहिँ उसले फर्स्ट अब यता अप भयो नि, हेर्नु न हो। सो त्यो आफै उसले क्याल्कुलेट गरिरहेको हुन्छ कि म्याक एड्रेस र उसको पाथ सरी म्याक एड्रेस र ब्रिज आईडी मिलेर चाहिँ हैन, प्रायोरिटी मिलेर चाहिँ हाम्रो ब्रिज आईडी भन्छ। सो ब्रिज आईडी को हेल्पले चाहिँ भनौं न त्यो इन्फर्मेसन चाहिँ फ्लो गरिरहेको हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो सबभन्दा इन्टरफेसले चाहिँ आफ्नो कस्ट पाथ भनौं न के रे कम भएकोलाई चाहिँ उसले इलेक्ट गर्छ। अब म जानी के गर्छ, यो स्प्यानिङ ट्रीले काम गरिरहेको छैन भनेर एकचोटि म के गर्छु भन्दाखेरि हामी के गर्छौं भन्दाखेरि ल यो स्प्यानिङ ट्रीमा अलरेडी छ बाइ डिफल्ट नै छ, तैपनि मैले यसलाई रुट ब्रिज चाहिँ बनाइदिएको। अब यसको हेर्नुभयो भने चाहिँ हैन, स्प्यानिङ ट्री डिटेलमा हेर्नुभयो भने चाहिँ यसको ब्रिज प्रायोरिटी 4096 भएर आएको छ। ठीक छ, जहिले पनि रुट ब्रिजको चाहिँ यो जहिले पनि डेजिग्नेटेड पोर्टहरु हुन्छ। यो डेजिग्नेटेड पोर्ट DP पोर्ट, यो DP पोर्ट डेजिग्नेटेड पोर्ट। डेजिग्नेटेड पोर्ट भन्ने बित्तिकै त यहाँहरुले के बुझ्नु भन्दाखेरि यो फरवर्डिङ पोर्ट भनेर बुझ्नु हैन। यो डेजिग्नेटेड पोर्ट, यो डेजिग्नेटेड पोर्ट, तर यसमा पनि एउटा रुट पोर्ट हुन्छ है। किन भन्दाखेरि कताबाट आयो मेन ट्राफिक रुट ब्रिजतिर बाट आउने। अब यो हेर्दाखेरि यो यसको चाहिँ यो दुईटै DP हुन्छ हैन। रुट ब्रिजसँग जहिले पनि डेजिग्नेटेड पोर्टहरु हुन्छ, छ कि नै? ओके यहाँ हेर्नु न, ठीक छ। 01 चाहिँ हाम्रो फरवर्डिङ स्टेटमा छ, अनि फरवर्डिङ स्टेटमा छ। 02 पनि हाम्रो डेजिग्नेटेड फरवर्डिङ। तर यसलाई यो रुट पोर्ट बनिसकेपछि यहाँ हामी हेर्न सक्छौं
ओके टोपोलोजीमा चेन्ज आएको छैन भने चाहिँ अहिले एकचोटि हेर्छौँ त्यो पनि होइन सो के छ भन्दाखेरि ल पक्नु है ओके एकचोटि हेरौँ न त ल यसमा चाहिँ अब हामीले हेर्ने हो भने चाहिँ ल हेर्नु त यसको चाहिँ प्रायोरिटी चेन्ज भएको छैन नि त हामीले चेन्ज गरेको छैनौँ भिलान रुट फरवर्डिङ ओके रुट पोर्ट भयो नि त यो त होइन सो यो रुट फोर्ट किनकि यता र यो रुट ब्रिजसम्म जाने बाटो यो हो उसको लागि त्यही भएर यसलाई रुट फोर्ट भनेको तर अरू चाहिँ रुट फरवर्डिङ यो चाहिँ के भन्छ डेजिग्नेटेड फरवर्डिङ यतापट्टिको 02 हेर्नु न 02 चाहिँ डेजिग्नेटेड फरवर्डिङ छ ठिक छ स्टेट फरवर्डिङमै छ ब्लक स्टेट भएको छैन उसले यो पोर्ट फरवर्डिङमै छ उभिरहेछ तर के गर्छ भन्दाखेरि अब यो स्विचको केसमा हेऱ्यो भने चाहिँ पक्नु है त यहाँ आइसकेको रहेछ सरी त्यति साह्रो उ गर्ने 01 होइन 01 चाहिँ हाम्रो के छ भन्दाखेरि यतापट्टि ओके यो होइन यो त एकछिन त अघिको स्टेटमेन्ट थियो होला सो स्प्यानिङ टु डिटेल ल 01 चाहिँ हाम्रो रुट यो त रुट ब्रिजतिर जानको लागि चाहिँ उसले बाटो छानेको नि उसले पोर्ट छानेको नि 01लाई जुन रुट फरवर्डिङमा छ भने यो चाहिँ अल्टरनेट ब्लकमा बसिरहेको छ यो त ब्लक भइरहेछ नि त यहाँ हेर्नु न हो किनकि यो त ब्रोडकास्ट स्ट्रम हुने भयो होइन म्याकहरू अरू इनस्टेबिलिटी हुने भयो यदि यो पोर्ट पनि ओपन भइदिएको सो त्यो प्रिभेन्ट लुप प्रिभेन्ट गर्नको लागि चाहिँ उसले अब इन्टरफेसमा पनि प्रायोरिटी सेट गर्न मिल्छ है अहिले बुझ्नुभयो नि त अलि पछि हामीले सिम्पल तरिकाले हेरौँ अहिलेलाई त्यस्तो कम उ नगरौँ होइन सो अब हाम्रो स्टेप भनेको चाहिँ मानौँ के त हाम्रो यो तिनवटा जोडिरहेको छ अब हाम्रो जाने मैले अब रियल टाइम सिनेरियोमा चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ ब्रेक भयो यो वायर चाहिँ ब्रेक भयो होइन ल पक्नु है अहिले त फ्लो नै भइरहेछ नो प्रब्लम यो स्विचमा आउँदाखेरि यो सेगमेन्ट चाहिँ डाउन भयो होइन यो सेगमेन्टमा कुनै साइडको डाउन मतलब यो सेगमेन्ट डाउन भयो भने चाहिँ मेबी यो एन्डमा ब्रेक भयो तार अथवा भन्न खोजेको भन्दाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो ट्राफिक चाहिँ अब यसरी फ्लो हुनु पऱ्यो यसरी आउनु पऱ्यो किनकि यो सेगमेन्ट डाउन भयो भने त होइन सो हुन्छ कि न एकचोटि हेर्नुहोस् यही स्विचमा बसेर हामीले के गर्नु अहिलेलाई चाहिँ हामीले म्यानुअली सटडाउन गर्छौँ त्यतिखेर चाहिँ मानौँ अब केही कारणले बस होइन के अरे त्यो तार टुट्यो होइन मुसाले काटिदियो ट्रक अथवा केही कुराले चाहिँ ब्रेक गरिदियो होइन ट्रक के अरे के भन्छ गाडी भेहिकलले नामै नलिउँ अनि के अरे हामी कुन बस्छौँ त्यसमा चाहिँ त्यो ब्रेक गर्यो अथवा पावर लेभल कम जे भए पनि कारणले गर्दाखेरि यो सेगमेन्ट चाहिँ डाउन भइदियो सो मैले अहिलेलाई चाहिँ के छ भन्दाखेरि के अरे हाम्रो स्विच टूमा छ होइन होस्ट नेम स्विच चाहिँ स्विच छ है अहिलेलाई यो स्विच 1 भनेर छ है स्विच 1 रहेछ ल इन्टरफेस अब कुन चाहिँ यो सेगमेन्ट डाउन गर्न मैले फास्ट एन्ड 0 डाउन गर्नु पऱ्यो होइन 0/1 सटडाउन गरेँ होइन सो अहिले हामीले म्यानुअल एड्रेस सटडाउन गरेको छ यो पोर्टलाई हामीले अनि के छ भन्दाखेरि अब ट्राफिक चाहिँ ओके हामीले सटडाउन सरी गिगाबिट इथरनेट गऱ्यो र हामीले सरी गिगाबिट इथरनेट होइन त फास्ट इथरनेटमा हामी कनेक्टेड छौँ 0/1 अनि सटडाउन ल हामीले डाउन गऱ्यौँ यो मेरो विचारमा ट्राफिक आउन फ्लो कम भइसकेको छ होइन बन्द भइसकेको छ कम भइसक्यो अब हेर्नुहोस् है यसो गर्दाखेरि ट्राफिक यो स्विचसम्म त बाटो त छ फिजिकली अब यो यसरी अप हुनुपर्छ यहाँदेखि यता हो बिस्तारै हुन्छ है अलिकति
उसको कति टाइम 20 सेकेन्डसम्म उसले पिपिटी पर्खिरहेछ नि त, मतलब त्यसले होल्ड गरिरहेछ। सो त्यतिन्जेलसम्म चाहिँ अब त्यो चाहिँ हामीले होइन लर्निङ स्टेट लर्निङ स्टेट चाहिँ हामीले घटाउन सक्छौँ यदि आफ्नो इच्छाअनुसार चाहिँ। अहिले डिफल्टमा उसको 15 सेकेन्ड छ, 15 सेकेन्ड कति फरवर्ड डिले टाइम चाहिँ यो उसको एजिङ टाइम पनि त 20 छ होइन। यो चाहिँ आफ्नो अनुसार चाहिँ राख्न मिल्छ। अब हेर्नु यो ट्राफिक यता आयो नि, यताबाट यो ट्राफिक यता आयो, डेटा फ्लो भइरहेछ, यो बन्द गर्नको लागि। अब मैले होइन यही सेगमेन्टमा चाहिँ यो चाहिँ होइन तपाईँको यहाँनिरको चाहिँ सडन यो पोर्ट यहाँनिर ब्लक भयो, अथवा यो सेगमेन्ट यतापट्टिको साइडबाट चाहिँ ब्लक भयो हुन चाहिँ जुन साइडबाट भए पनि कुरा एउटै हो होइन। तैपनि हामीले टेस्ट गरौँ न त्यो काम गरिरहेको छैन भनेर। सो इन्टरफेस नसर्ट गरिदिउँ होइन। अनि हामीले के गर्यौँ भन्दाखेरि के अरे अब यो खोलिदिउँ हामीले बाटो, यो बाटो खोलिदिउँ होइन। अब फेरि यसले आफैले क्यालकुलेट गर्छ कुन बाटोबाट जाने, कुनलाई कुन पोर्टलाई चाहिँ ब्लक गर्ने भनेर ऊ आफैले डिसाइड गर्छ। जसरी भए पनि यो स्विचसम्म त आइदिनु पऱ्यो। सो हामीले अहिले यसलाई चाहिँ ओपन गरिदिएको यो पोर्टलाई होइन। सो के छ भन्दाखेरि एकछिन आओस्, ठिक छ। ए फरवर्डिङ स्टेटमा आयो। अब ब्लक त यहाँनिर भएछ यसको, जसै गरौँ नि यहाँनिर। अब मानोस् होइन योतिरको पोर्टमा इस्यु आइदियो भन्ने के गर्ने भन्ने कुरा आउँछ नि त, कुरा एउटै हो। अब एक दुईवटा लास्ट हेर्छु त्यसपछि अनि हुने भयो जस्तो छ यसरी। सो के छ भन्दाखेरि स्प्यानिङ ट्री, ओके स्प्यानिङ ट्री VLAN 1 प्रायोरिटी, ए सरी स्प्यानिङ ट्री हो नि त। हामीले यसको इन्टरफेस कुन छ 01, इन्टरफेस फास्ट इथरनेट 01 सर्ट गरिदियो होइन। यो पोर्ट ब्लक गरिदियो हुने बित्तिकै अब यो सेगमेन्टमा हामी छौँ स्विच 0, यो स्विच 0 हो नि त, स्विच 0 ठिक छ। ल अब कता ट्राफिक के अरे डेटा फ्लो हुन्छ ल हेरौँ है। ओके ट्राफिक अब हामीले ए सरी त भइसकेछ त, मैले यो यता डाउन भयो यता अप भइरहेछ यो होइन। जतार गए पनि ट्राफिक त यतैबाट डाउन भइरहेछ। ओके के अरे अप भइरहेछ त्यही रोडबाट, ठिक छ नो प्रब्लम। उसले आफ्नो क्यालकुलेसन गरोस् होइन। अब हामीले चाहिँ इन्टरफेस सरी 0// चाहिँ नो सर्ट गरौँ होइन। सो अहिले अप गरिदिउँ उसको। सो अब यो स्विचको केसमा हेरौँ, यसको त भित्र एउटा रुट फरवर्डिङमा छ, एउटा चाहिँ अल्टरनेट ब्लकिङमा छ होइन। अब यसमा चाहिँ हामीले यसमा चाहिँ यो रुट फरवर्डिङलाई डाउन गरिदियो। मानौँ यो डाउन गरेपछि त यो स्विचसम्म आउनलाई पऱ्यो नि त होइन। एकछिन है यो अपन यो सायद यो अपन छ होइन। सो के छ भन्दाखेरि इन्टरफेस फास्ट इथरनेट कति उता अप आइसक्यो नि, यहाँ आइसक्यो नि होइन यता छ। सो मैले के भन्छ यो सेगमेन्ट चाहिँ डाउन भइदियो, ठिक छ। ल के छ भन्दाखेरि अब यो डाउन गरिदियो भने अब यो पक्कै पनि अब योसँग रिमेनिङ बाटो भनेको यो छ होइन। सो यो बाटोबाट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि
यो डिभाइस अफ आउनु पऱ्यो, स्विच अफ आउनु पऱ्यो। यस्तो भयो भने फाइन, एसटिपी चाहिँ वर्किङ आई थिङ्क है। इज द इफ एनिथिङ इज देयर होइन, केही छ भने चाहिँ प्लिज कमेन्ट डाउन है। सो ल यता अब पाएँ नि होइन। होप यु अन्डरस्ट्यान्ड एभ्रिथिङ है। हामीले यसरी नै मिलेर सबै कुरा हेर्छौँ बिस्तारै बिस्तारै। थ्याङ्क यू सो मच, बाई बाई, हेभ अ गुड डे।